जति पनि हाम्रो गोर्खा जति हाम्रो लिडरहरु हुनुहुन्छ भाजपामा सामेल भएका र उहाँहरु पनि गोर्खाको नेता हो र गोर्खाको जन आकांक्षालाई उहाँले बुझेर नेतृत्व गर्नुहुन्छ भने र आज जसरी उहाँले नामकरण बुझाउनु भएको छ नोमिनेसन फाइल बुझाउनु भएको छ उहाँले चाँडो भन्दा चाँडो यसलाई विथड्र गर्नुपर्ने छ यदि उहाँ गोर्खाको नेता हो भने हामी युवा मोर्चाको तर्फबाट उहाँलाई अपील गर्न चाहन्छौ र साथै र जति पनि उहाँको भाजपालाई घटक दल बन्नु भएको छ उहाँले सघाउनु भएको छ भाजपालाई उहाँलाई पनि हामी यही अपील गर्न चाहन्छौ उहाँले पनि यदि उहाँहरू आफ्नो जातिको यदि गोर्खाको नेतृत्व हो भने उहाँले आफ्नो जातिलाई माया गर्नुहुन्छ भने तपाईहरुले पनि चाँडो भन्दा चाँडो यस घटक दलबाट उहाँ तपाईहरुले पनि विथड्र गर्नुपर्ने हामी युवा मोर्चाको तर्फबाट अपील गर्न चाहन्छौ साथै यस गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट हाम्रो क्यान्डिडेट डाक्टर आरबी भुजेल सर उहाँ कालिम्पोङ विधानसभाबाट उठ्नु भएको छ र उहाँलाई जिताउनको निम्ति हामी गुरबथानवासीले एकदमै राम्रो मार्जिन दिनको निम्ति सबैलाई हामी युवा मोर्चाले आह्वान गर्दछौ कि उहाँलाई हामीले जिताएर विधानसभामा पठाएर यदि हामी गोर्खा जाति एक छौ भनेर प्रमाण दिनको निम्ति सबैले एकदमै राम्रो मार्जिनले भोट दिएर उहाँलाई जिताएर पठाउन आशा गर्दछौ भन्ने हामी सबै युवा मोर्चाको तर्फबाट हजुरहरु सबैलाई हामी अपील गर्न चाहन्छौ धन्यवाद सबै जय गोर्खा है र आज हामी यो गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा गोरबथान 240 नम्बर समष्टि हामी तपाईहरु समक्ष है यो अब तपाईहरुको प्रेस मिडियाको तर्फबाट हामी एक दुई शब्द भन्नु निकलेका छौ हैन भन्नु बाध्यता पर्यो भनौं किनकि हिजो मात्रै हाम्रो भाजपाका वरिष्ठ एउटा दिग्गज नेता भनौं हैन अब उहाँ सायद नेशनल लेभलको राष्ट्रिय महासचिव हुनुहुन्छ र उहाँले जुन चाहिँ हामी भारतेली गोर्खा समुदायप्रति जुन चाहिँ उहाँहरूले त्यो नेपालको जुन चाहिँ 11 जनजाति भन्ने विषयको विषयवस्तुमाथि हैन उहाँले टिप्पणी गर्नुभएछ त्यस विषयमा हामी समस्त गोर्खा जातिको तर्फबाट हामी भत्सना साथै विरोध जनाउन चाहन्छौँ किनकि एउटा जिम्मेवारी एउटा भारतको एउटा सरकारको एउटा जिम्मेवारी पूर्ण एउटा पार्टीको एउटा यत्रो ठुलो उयो एउटा नेतृत्ववृन्दले हैन हामी एउटा गोर्खा जातिमाथि यसरी ठेस पुग्ने आघात पुग्ने खालको वक्तव्य दिएको छ जुन चाहिँ बयान दिएको छ हैन त्यसपछि हामी एकदम दुखित छौँ र हामी अझ यो पनि भन्न चाहन्छौँ हाम्रा जति पनि हामी भारतेली गोर्खाहरू छौँ सबैले यस विषयमा उठेर एक आवाज भएर हैन उहाँहरूको यस बयानप्रति चाहिँ सबैले घोर विरोध साथै खण्डन गर्ने म अपिल गर्न चाहन्छु धन्यवाद Press the bell icon on the YouTube app and never miss another update.